तिमी कहिले पनि एउटै ठाउँ रोकिएर बस्न सक्दैनौ। के तिमी अझै पास्टमा छौ? अवश्य छैन। थोरै थोरै गर्दै बिस्तारै मुभ अन हुँदै गएको छौ। धेरैले मोटिभेसनल भिडियो हेर्छु भन्छन्, अनि सुझाव दिनेले पनि मोटिभेसनल बुक्स अनि भिडियोहरू पोएम थुप्रै सजेसन दिन्छन्, तर केही काम लाग्दैन। एउटा कानले सुन्छौ, अर्को कानले उडाइदिन्छौ। होला केही बेरलाई, तर बिस्तारै भुलिसक्छौ। जबकि तिमी भित्रैदेखि टुटेको छौ, जबकि तिमी उसैको ख्यालमा छौ, कसरी काम गर्ला त्यसले? जब कोही भित्रदेखि टुटेको हुन्छ, उसलाई मुभ अन हुन साह्रै गाह्रो पर्छ। उसलाई अझै पनि आश हुन्छ, कतै ऊ फेरि फर्केर आइहाल्छ पो कि त। एक महिना, दुई महिना, तिन महिना गर्दै समय बितिरहेको हुन्छ, एक वर्ष कट्छ, तर तिमी अझै उसैलाई सम्झेर बसिरहेको हुन्छौ जो अलरेडी मुभ अन भइसक्यो। तिमी उसँग त्यो गन्तव्यमा छुटियौ जति बेला तिमीलाई उसको साथ चाहिएको थियो। अब तिमीलाई उसको साथ होइन, बस आफ्नो खुसी हेर, आफू केमा खुसी हुन्छु त्यो खोज। एउटा सम्बन्ध नै त थियो, टुट्यो, अब सफलता चुम्नु छ भनेर बितेको पललाई मुसार्दै नबस। आफूभित्रको माया प्रेम जगाऊ, आफूलाई प्रश्न गर, के ऊ सही थियो या म गलत थिएँ, वा ऊ गलत थियो म सही थिएँ। जब कोही जान्छ त उसले इट्स ओभर भनेर जान्छ, यसको मतलब अब ऊ गइसक्यो, तर तिमी त्यही भ्रममा जिउँदैछौ, ऊ अब फर्केर आउनेछ। के तिमीले कहिले आफूलाई माया गरेको छौ? कि बिर्सियौ उसको यादमा आफूलाई माया गर्न नै? चाहे जोसुकै आओस् जिन्दगीमा तिमीलाई मुभ अन गराउन जबसम्म तिमी भित्रैदेखि लागि पर्दैनौ नि, त्यतिन्जेल तिमी अझै त्यही अल्मलिरहेको हुन्छौ त्यही पीडामा जहाँ अहिले तिमी छौ। आफूभित्रको आगोलाई धन्काऊ, आफूभित्रको आवाजलाई बाहिर निकाल, त्यसलाई घुम्साएर कदापि नराख। जब आफैले आफैलाई मोटिभेट गर्न थाल्छौ, भले जोसुकै आओस् जाओस् तिमीलाई मतलब लाग्न छोड्छ। न कुनै बुकको सहारा चाहिन्छ, न कुनै मोटिभेसनल भिडियो, न कुनै मोटिभेसनल स्पिकर, बस तिमी आफै आफैलाई लैजान्छौ त्यो ठाउँमा जहाँ तिमीलाई पुग्नु छ। सायद अरू कोही तिमी जस्तै तिम्रो पर्खाइमा होला त्यहाँ, सायद उसले तिमीलाई खोजिरहेको छ। आफूभित्रको ज्वालालाई धन्काऊ, एउटै कोठा, एउटै बिस्तारा, अनि त्यो अन्धकारमा आफूलाई सीमित नराख। त्यो पीडालाई जरैदेखि उखालेर फालिदेऊ जसले तिमीलाई सताएको छ, जसले तिम्रो हाँसो छिनेर लगेको छ।